सो हेलो गाइज, आज म तपाईँहरूलाई भन्न जान्छु एउटा सर्ट स्टोरी। त्यसको नाम हो ऱ्याट एन्ड बर्ड। सुरु गरौँ। Once in a cozy forest there lived a little mouse named Milo। एक दिन चाहिँ त्यहाँ एउटा कोजी फरेस्ट थियो। त्यहाँ चाहिँ एउटा मुसा बस्थ्यो। त्यसको नाम चाहिँ मिलो थियो। Milo was known for his kindness and helpfulness। मिलो चाहिँ यो नोन गर्थ्यो कि उसको काइन्डनेस र हेल्पफुलनेसले। One day Milo found a tiny injured bird with a broken wing। एक दिन चाहिँ मिलोले चाहिँ एउटा इन्जर्ड टाइनी बर्ड भेट्यो। त्यो चाहिँ ब्रोकन विङ्ससँग थियो, एउटा मात्र विङ्स थियो। Feeling compassion, he carefully picked up the bird and built a soft nest for it in his tiny home। अनि त्यो मिलोले चाहिँ कम्पेनिसन फिल गरेर पनि केयरफुल्ली पिक गर्यो अनि त्यो बर्डको लागि चाहिँ एउटा सफ्ट नेस्ट बनायो उसको टाइनी होम भित्र। मिलो टेन्डेड टु द बर्ड, फिडिङ इट एन्ड किपिङ इट वार्म। मिलोले चाहिँ टेन्ड गर्यो, त्यो बर्डलाई चाहिँ फिड गर्यो अनि वार्म राख्यो। Days turned into weeks and the bird wings began to heal। Days चाहिँ हप्तामा बदलियो कन्भर्ट भयो अनि बर्डको विङ चाहिँ हिल हुँदै थियो। Soon it was ready to fly again। अनि धेरै पछि त्यो बर्ड चाहिँ फेरि उड्न सक्थ्यो। The bird took its first flight। As the bird took its first flight, it circled back to Milo, chirping happily। अनि त्यो बर्डले चाहिँ फर्स्ट फ्लाइट गर्यो अनि सर्कल भएर ब्याक यो मिलोसँग फेरि आयो ह्याप्पी भएर। Overjoyed, Milo realized the bird had come to say thank you। अनि धेरै जोइड भएपछि त्यो बर्डले चाहिँ थ्याङ्क यू भन्न आयो। फ्रम द्याट डे अन द ग्रेटफुल बर्ड एन्ड मिलो बिकेम द बेस्ट अफ फ्रेन्ड्स। अनि त्यो दिनदेखि चाहिँ ग्रेटफुल बर्ड अनि मिलो चाहिँ बेस्ट फ्रेन्ड बन्यो। They explored the forest together, spreading joy and kindness wherever they went। तिनीहरूले चाहिँ एक्सप्लोर गर्यो फरेस्टलाई सँगै अनि जोय र काइन्डनेस अनि छर्यो जता चाहिँ तिनीहरूले whatever they want, जता पनि छर्यो। Their friendship taught everyone in the forest the importance of caring for one another, no matter how small or different they may be। तिनीहरूको फ्रेन्ड्सले चाहिँ अरू फरेस्टहरूलाई चाहिँ टिच गर्यो कि केयरिङ र अर्को म्याटर गर्दैन, त्यो कि स्मल हुन्छ या कि कति टाइपको हुन्छ। एन्ड सो द लिटल माउस एन्ड द ग्रेटफुल बर्ड लिभ्ड ह्याप्पिली एभर आफ्टर। अनि त्यहाँदेखि चाहिँ त्यो लिटल बर्ड र माउस चाहिँ लिटल माउस अनि ग्रेटफुल बर्ड चाहिँ ह्याप्पिली लिभ गर्न थाल्यो। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक, सब्सक्राइब एन्ड सेयर। बाई बाई।